नेकपा एमालेका उपमहासचिव प्रदीप ग्याउलीले राज्य डरलाग्दो गरी बिचौलियाको नियन्त्रणमा जान थालेको आरोप लगाउनु भएको छ। काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको कार्यक्रममा ग्याउलीले राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन भइरहेको र यसले मुलुकलाई डरलाग्दो अवस्थामा पुर्याएको बताउनुभयो। उहाँले वर्तमान सरकारको एक वर्ष देशको बर्बादीको वर्ष भएको तर्क गर्नुभयो। सरकारले भ्रष्टाचार, काला बजारिया र कमिशन तन्त्रलाई संरक्षण गरिरहेको उहाँको भनाइ छ। त्यस्तै ग्याउलीले कालो धनलाई सेतो बनाउने प्रयासहरू नै गभर्नरमाथिको हमला भएको टिप्पणी गर्नुभयो। गभर्नरलाई हटाउने यसअघिको प्रयास सफल नभएपछि अहिले विवाद निकाल्ने काम भएको उहाँको भनाइ छ। उहाँले सरकारकै कारण अहिले सबैभन्दा ठूलो समस्या उपभोक्तालाई परिरहेको बताउनुभयो। अध्यादेशको बारेमा अध्यादेशबाट शासन चलाइयो आदि इत्यादि खालका कुराहरू विगतमा भएको थियो। अहिले कतिवटा अध्यादेश आएका छन्, कस्ता अध्यादेश आएका छन् तपाईँहरूले देखि नै रहनु भएको छ, मैले बताइरहनु पर्दैन। र सबभन्दा ठुलो कुरा, राज्य एकदमै डरलाग्दो गरी बिचौलियाहरूको नियन्त्रणमा जान थालेको छ। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन, माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ, यो पोलिटिकल विषय हो। जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। तर आज त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्य डरलाग्दो कुरा हो। अहिले एउटा भिडियो भाइरल छ, तपाईँले देखिरहनु भएको छ, पुरानो होला, 7 वर्ष 8 वर्ष पुरानो, तर नेपालको तस्विरलाई त्यसले दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा, खोक्दै जाँदा त हुने शिर नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? तर नेपालको अहिलेको कुशासनको एउटा कुरूप तस्विर हो त्यो 7 वर्ष अगाडिको 8 वर्ष अगाडिको फ्ल्यासब्याक होला, तर अहिले त्योभन्दा बढी फरक छैन। अघि यहाँ साथीहरूले कुरा गरिसक्नु भएको छ, हुन त म त्यो समितिमा छु, त्यसको बारेमा म धेरै भन्न चाहन्न, तर बाहिर त आए नि त। संविधानले नागरिकहरू बिचमा विभेद गर्न पाउँदैन, अविभेद र समानता, सार्वभौम समानता र अविभेद हाम्रो संविधानको एउटा मूल मर्म हो। तर तपाईँले ताकेर, फोटो हेरी हेरी, अनुहार हेरी हेरी, एक खालको प्रोडक्सन लाइनका उद्योगलाई तपाईँले उसका उसले ल्याउने कच्चा पदार्थको मूल भन्सार घटाइदिनुहुन्छ, उसको अन्त शुल्क घटाइदिनुहुन्छ, उसले निर्यात गर्छ भने इन्सेन्टिभ पनि दिनुहुन्छ, लस्करे 3-3 सुविधा एक खालको प्रोडक्सन लाइनका उद्योगहरूले पाउँछ। अर्को अस्ति 31 गतेको होला, मैले एउटा आर्थिक खबर पत्रिकाको एउटा समाचार हेर्दै थिएँ, सरकारको विभेदपूर्ण यो बजेटको कर्का दरहरूको नीतिको कारणले गर्दा मोरङ सुनसरी औद्योगिक क्षेत्रका त्यो लाइन करिडोरका 5 फलाम उद्योग त अलरेडी बन्द भइसके, 1200 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18 उद्योगहरू ठाट पल्टिने अवस्थामा छन् भनेर राज्यले एक खालका एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ। भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठी भयो, बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सृजना भएको छ, त्यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर यो एक वर्ष मैले देशको लागि बर्बादीको र कुशासनको एक वर्ष यस अर्थमा भनेको हुँ। अब अर्थतन्त्रका सूचकहरूको बारेमा तपाईँहरूले निरन्तर लेखिरहनु भएको छ, मैले धेरै बताइरहनु पर्दैन।
म कुनै देशसँग तुलना गर्न चाहन्न, तर एक वर्षमा व्यापार घाटा 4 खरब 5 खरबले बढ्छ भने एक वर्षमा विदेशी मुद्रा सञ्चिति 3 अरब 4 अरब डलरले घट्छ भने हिजो 11 महिनालाई 12 महिनालाई पुग्ने सञ्चिति घटेर अहिले 6 महिनाको वस्तु र सेवा पनि धान्न नसक्ने ठाउँमा पुग्छ भने व्यवसायीहरूले कर्जा लिन जाँदा ब्याङ्कहरूले कर्जा दिँदैनन् भने कर्जा मात्रै होइन कि आफ्नो डिपोजिट निकाल्न जाँदाखेरि पनि एकैचोटि ननिकाल्नुहोस् है, अहिले तपाईँलाई तपाईँको डिपोजिट बराबरको पैसा अहिले तत्काल हामी दिन सक्ने अवस्थामा छैनौँ भन्ने स्थिति बन्छ भने भुक्तानी सन्तुलनको यो खालको अवस्था हुन्छ भने यो वर्षको पुँजीगत खर्च जम्मा 57% तुलना गर्नुभए हुन्छ साथीहरूले, पुँजीगत खर्च 57% त्यो पनि असारको पछिल्लो एक हप्तामा 1 खरबभन्दा बढी भुक्तानी दिएर जम्मा 57%, त्यसको तस्विर कहाँ छ भन्ने कुरा मैले धेरै बताइरहनुपर्छ जस्तो लाग्दैन। नेपालको इतिहासमा पहिलोचोटि बजेट होलिडे भयो, बजेट होलिडे धन्न देश त्यस्तो असामान्य अवस्थाको सामना गर्नु परेन, तर देशका लागि लज्जास्पद होइन। अमेरिकाको कुरा बेग्लै होला, सिनेटले कहिलेकाहीँ रोकिदिन्छ, त्यहाँ राष्ट्रपतिलाई केही सर्टेन अधिकारहरू हुन्छन्, उनले भेटो लगाउनु पाउँछन्, के गर्छन्। हाम्रो देश त त्यस्तो होइन नि त, पार्लियामेन्ट्री सिस्टम अनुसार बजेट भोलिटीको एउटा हुने एउटा स्थिति भयो। र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो, हिजो उहाँहरूले हटाउने प्रयास गर्नुभएको थियो। जम्माजम्मी कारण के, कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो, स्रोत देखाउनु सक्दैन। 17-18 फेक कम्पनीहरू छन्, अमेरिकामा सोधेर पठाउँदा ती कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो धनलाई चाहिँ तुरुन्त फुकुवा गर्नु, त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएकाहरू बाहनाहरू सबै कुराहरू भन्ने कुरा मात्रै हुन्। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ। र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। तपाईँहरू प्रत्येकको, म अहिले प्रतिनिधिसभा सदस्य छु, मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण हुन्छ। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। दुई थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है, मन्त्री पनि भएँ सांसद पनि धेरै वर्षदेखि नै छु, सकिँदैन। एकजना सांसदको आम्दानी कति हुन्छ? सांसद त यो देशको एउटा विशिष्ट श्रेणीको अगाडि माननीय भनेर ट्याग जोडिएको मान्छे हो, उसको घरमा दुई खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17%भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि रहेका, 20%भन्दा बढी बहुआयामिक गरिबीको रेखा मुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होला नागरिकहरूले जीवन। र अहिले तीन ढङ्गले उपभोक्ताहरूमाथि सबभन्दा बढी मार भएको म देख्छु। उहाँले अहिले मुलुकको प्रमुख आर्थिक सूचकहरू हेर्दा मुलुक अझै अप्ठ्यारोमा जाने देखिएको धारणा राख्नुभयो।